विद्युत विस्तारका लागि ठेक्का भएर पनि लामो समयसम्म काम सम्पन्न नहुँदा सुनसारी गाउँपालिकाका स्थानीयले बिजुली उपभोग गर्न पाएका छैनन्। रोल्पाको 10 स्थानीय तहमा केन्द्रीय प्रसारण लाइन विस्तारका लागि 2 अघि ठेक्का भएको थियो, तर ठेकेदार तथा विद्युत प्राधिकरणको लापरवाहीका कारण अझैसम्म विद्युत विस्तारको काम हुन सकेको छैन। धेरै समस्या सर, मोबाइल चार्ज हुने समस्या अथवा यताउता नयाँ टेलिभिजनहरू हुन्छ, इन्टरनेटहरू चलाउन धेरै समस्या छ। अनि बिजुली ल्याउने भनेर अब गाडी भनेर गाउँ गाउँ पुरै कुरा छ, गाउँमा पनि अब खै कार्य तान्ने छैन, तपाईँ सोलर बाल्दै बस्दै छ, सोलर नै बाल्नेमा त्यस्तै अब। गाउँपालिकाको 7 वडामा विद्युत विस्तारका लागि 11 करोडमा आरके कन्स्ट्रक्सनले ठेक्का लिएको थियो। हालसम्म पोल गाड्ने काम मात्र गरेको छ। विद्युत विस्तारको काममा लापरवाही भएको जनप्रतिनिधिहरू बताउँछन्। यो वर्षभित्र करिब करिब पुग्छ होला सबैतिर, त्यो प्रकारको कुरो भइरहेको छ, मन्त्रीको प्रतिबद्धता पनि छ, गाउँपालिका पनि त्यही अनुसार चाहिँ जोत दिइरहेका छौँ, र अब द्रुत गतिमा चाहिँ हामी चाहिँ यो कामलाई अगाडि बढाउँछौँ। रोल्पामा 16,000 भन्दा बढी जनसङ्ख्या रहेको सुनसारी गाउँपालिकामा हालसम्म पनि विद्युत विस्तारको काम हुन सकेको छैन। राज्य खबरका लागि रोल्पाबाट पहल जीएमको रिपोर्ट।